Hello everyone, once again सबैजना वेलकम टु द स्कुल अफ कफी बिन्स। आज फेरि हाम्रो यहाँनिर लाते आर्ट थ्रो डाउन हुन गइरहेछ है। ल तपाईँ पनि एक्साइटेड हो? तपाईँ पनि एक्साइटेड हो क्या हो? हाम्रो साङ्गे पनि एक्साइटेड हो? जिन्दगीमा अनुभव गर्नु पायो। धेरैचोटि गर्छन् भने यो अनुभव तपाईँ आज कस्तो लागिरहेछ? बबाल हो तपाईँलाई? कस्तो बबाल लागिरहेछ? के गरेर नाम लेखेर हो? ए ल ल ल तपाईँको नाम पनि भनिदिनु अनि के अरे कस्तो लागेको छ तपाईँलाई आज भनेर पनि भनिदिनु। मेरो नाम छ लामा, म बौद्धबाट। हजुर आज हाम्रो अब बानिस कम्पिटिसन छ। हजुर एक्साइटेड पनि छु, डर पनि लागिरहेको छ, तर एक्सपिरियन्स गेन गर्नु पाइन्छ त्यो एउटा खुसी लाग्छ। ए ठिक छ ल। अनि अब तपाईँको भनिदिनुहोस्। केही छैन हो गरिन्छ। ल गर्नुपर्छ होइन तपाईँलाई? मेरो नाम सुदाना खड्का हो, म चण्डोलबाट हो। हजुर हजुर मलाई चाहिँ अलिक नर्भस फिल भइरहेको छ कम्पिटिसन, अलिकति हात पनि सेक हुन्छ मेरो। ठिक छ ठिक छ, धेरै नर्भस फिल नगर्नु। अनि तपाईँलाई कस्तो लागिरहेछ? फिलिङ नर्भस सर। हो नर्भस हेर थोरै थोरै फिल नर्भस, बडी एक्साइटमेन्ट। तपाईँको नाम भन्नु। नाम नाम चाहिँ विनोद के भन्नुभयो? विनोद गुरुङ। ए हस् हुन्छ। अनि तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको नाम पनि भन्नु न। सन्त बहादुर थामा। हो ल ठिक छ। अनि तपाईँको नाम भनिदिनु अनि कस्तो लागेको छ तपाईँलाई आज? रमाइलो लागिरहेछ। हो ठिक छ ठिक छ। तपाईँलाई कस्तो लागेको छ अनि तपाईँको नाम पनि भन्नु ल। रमाइलो लागिरहेछ। ठिक छ ठिक छ ठिक छ। ल तपाईँको नाम पनि भनिदिनु अनि तपाईँलाई कस्तो लागेको छ त्यो पनि भनिदिनु। मेरो चाहिँ एल्सन है, मलाई चाहिँ कस्तो लागिरहेको छ, नर्भस जस्तो लागिरहेको छ, तर केही छैन, कन्फिडेन्ट छु, हान्छु दियोस्, राम्रै हान्छु। ल ठिक छ ठिक छ। अनि हाम्रो ब्रोलाई मलाई त नर्भस फिल भइरहेको छ। तपाईँको नाम पनि भनिदिनु। मेरो नाम आकाश श्रेष्ठ हो। आकाश हुन्छ है। ल ठिक छ। नर्भस लागेको छ तपाईँलाई? हो नर्भस नहुनु, ठिकै छ केही छैन। अनि तपाईँलाई तपाईँको नाम पनि भन्नु। ठिक छ ठिक छ। अनि तपाईँको नाम पनि भन्नु त। हजुर मन्जु वाइबा। ए अनि कस्तो लागेको छ तपाईँलाई? डर लागिरहेको छ। डर लागेको छ? नडराउनु नडराउनु। अनि तपाईँको? अनि कस्तो लागेको छ तपाईँलाई? मन्जु वाइबा। हो ल ठिक छ ठिक छ। ल तपाईँको पनि नाम भनिदिनु अनि तपाईँलाई कस्तो लागेको छ आज? मेरो नाम चाहिँ अन्सा केसी हो। हजुर मलाई एकदम रमाइलो लागिरहेछ। हजुर अरू के भन्नुहोस्? के लागेको छ ल? एकदम रमाइलो रमाइलो लागिरहेछ, छ। कम्पिटिसन भइरहेछ अहिले। ए ल ल ठिक छ ठिक छ। अनि तपाईँको? मेरो अनुसार बाङ हो। हजुर हो नर्भस पनि भइरहनु छ क्या? नर्भस पनि भइरहनु छ क्या? ए ल ल ठिक छ, नर्भस नहुनु। ल तपाईँको नाम भनिदिनु अनि कस्तो लाग्छ तपाईँलाई? पल्लिना महर्जन हो। हजुर अहिले चाहिँ एक्साइटमेन्ट नै छु, तर त्यहाँ गएपछि नर्भस फिल हुन्छ। ल ठिक छ ठिक छ, राम्रो गर्नुपर्छ। ल तपाईँको नाम भनिदिनु अनि तपाईँको नि कस्तो लागेको छ तपाईँलाई त्यो पनि भनिदिनु एकछिन। ल ल भन्नु। मेरो नाम रेखा तामाङ हो। हजुर अलि नर्भस भइरहेको छ होला। कस्तो भइरहेछ? नर्भस? ए ल ठिक छ, नर्भस नहुनु। ल तपाईँको नाम भनिदिनु अनि तपाईँलाई कस्तो लागिरहेछ त्यो पनि भनिदिनु। बिनाबाट मेरो नाम हजुर एकदम ठिक लागिरहेको हो ल ठिक छ, राम्रो गर्नुपर्छ अहिले। ल तपाईँको नाम भनिदिनु। मेरो नाम सम्झौता राई। हजुर के भन्नुभयो? नाम फेरि भन्नु त। मेरो नाम सम्झौता ए राई। अनि कस्तो लागेको छ तपाईँलाई? एक्साइटेड, नर्भस, मिक्स फिलिङ। ए ल ल ठिक छ ठिक छ, राम्रो गर्नुपर्छ अहिले। ल अरू को हुन्छ यहाँनिर? ल तपाईँको नाम भनिदिनु। अनुशास भण्डारी। हजुर अनि आज कम्पिटिसन हुन गइरहेछ है, एकदम नर्भस छ त्यसले गर्दा। नर्भस भइरहनु भएको छ? ए ल ल ठिक छ, नर्भस नहुनु, बिस्तारै गर्नुपर्छ मजाले। ल तपाईँको नाम भनिदिनु अनि तपाईँलाई कस्तो लागेको छ त्यो पनि भनिदिनु। मेरो नाम प्रवीण, एकदमै रमाइलो लागिरहेको नाम के भन्नुभयो? प्रवीण। प्रवीण? ए रमाइलो लागेको छ तपाईँलाई? ल ठिक छ ठिक छ। अनि तपाईँको के भन्नुभयो? ए हजुर हजुर। अनि कस्तो लागेको छ तपाईँलाई? रमाइलो लागेको छ? अनि तपाईँको नाम भनिदिनु। रिस्ता
अर्जुन मनमाइजु सबैजना अनि कस्तो लाग्छ सरी कोपालाई कस्तो लाग्यो भने ठिक लाग्छ मैले जित्छ तपाईँ जित्नुहुन्छ ल जित्नुपर्छ है त ल ठिक छ अनि तपाईँको नाम भनिदिनु अनि एकदमै नर्भस भइरहेको हो ल ठिक छ केही छैन नर्भस नहुनु राम्रो गर्नुपर्छ ल तपाईँको नाम भनिदिनु मेरो नाम त्रिशला हो हजुर एकदमै नर्भस र एक्साइटेड पनि छु ए ल ठिक छ ल ल राम्रो गर्नुपर्छ अहिले ल तपाईँको नाम भनिदिनु मेरो नाम रोशन हो हजुर हजुर आज धेरै एक्साइटेड छु मेरो पनि ल ठिक छ ल बेस्ट अफ लक है ल सबैजनालाई बेस्ट अफ लक है सबैजनालाई बेस्ट अफ लक ल हाम्रो नाम रेडी भएको नामहरू रेडी भयो ल यो यहाँ चाहिँ हाम्रो सबैजनाको नामहरू छ है नाम लिस्टहरू एकैछिन साइलेन्ट ल अब साइलेन्टै एकैछिन एकैछिन ल अब जस्तै रोशन भर्सेस बसन्ती कृषला भर्सेस दिपेश कोमु र दिवासन निष्ठा र पलिना यसरी छ है यसरी छ अब यसमा के हुन्छ भनेदेखि लाइक हामीले दुईजनाले नै के बनाउनु पर्यो त टुली है क्लियर हुनु ल टुली बनाउनु पर्यो अब यो दुईटा छान्नको लागि दुईटा कप छान्नको लागि चाहिँ कतिजना लाइक उसले छान्छ त तीनजनाले छान्छ है बुझ्नु भयो तीनजनामा जसले दुईटा मान्छेले जुन चाहिँ अब यो राम्रो छान्यो भने यो इन भयो यो आउट भयो बुझ्नु भयो क्लियर छ के कन्फ्युज हाम्रो के अरे तपाईँहरू बिहानको ब्याच हो तपाईँहरू बिहानको जजहरू चाहिँ उहाँहरूलाई राखिदिनुहुन्छ क्या जज उहाँहरूलाई जज क्या हाम्रो लाटे आर्टिस्ट उहाँ र अनि उहाँ पनि के अरे बिहानकै क्लास है तपाईँ विक्रम उहाँलाई एउटा जज राखिदिनु साङ्गे दुईजना अमर अनि यहाँ सुन्नु जजहरूले चाहिँ जजहरू यता सुन्नु नफुर्कियो जज भएर यता सुन्नु जजहरूले चाहिँ विदिन अ सेकेन्ड डिसाइड गर्नु पर्यो पछाडिको हो हल्लामा त्यो यो राम्रो छ कि भनेर अल्मलिनु भएन पुरानो केस हो त्यस्तो छ कि विदिन द सेकेन्ड ल ठिक छ जजले ल सुन्नु है जजले मिल्क स्लिक हामीले काम पनि गर्नु पर्यो ल अमर मिल्क स्लिक हाल्ने एस्प्रेसो जजले काम गर्यो रोजीले एस्प्रेसो ब्रु गरिदिन्छ ल रोजी आउनु एस्प्रेसो ब्रु केही फ्रदिङ गरेर पोरिङ मात्र गर्नु सुरु 1 नम्बर खै को छ अनि सारा जित्दै पर्छ ल सोसल डिस्टेन्समा बनाउनु है लाते आर्ट तपाईँ चाहिँ एस्प्रेसो प्रयोग गर्ने भयो तपाईँ चाहिँ एस्प्रेसो प्रयोग गर्नेमा पर्नु भयो रोजी म्याम ठिक छ मेरो त्यहाँ छ मिलहरू सबैमा ल ल सबै रेडी हुँदैछ है हाम्रो यहाँ ल स्टार्ट गर्दा हुन्छ है ल गर्दा हुन्छ
सकिन्छ नि प्रलोस उहाँ पनि कडै भन्छ नि फेरि थाहा चाहिँ छैन थाहा पाउनु भयो कि भन प्रलोस नि कडै छ नि कडै छ कि हामी कडै हो मान्छे त सबै मान्छे कडे ल है सुरु भयो ल है दुइटैको नबन्ला फेरि है सरलाई राम्रो राउन्ड पनि नबन्ला टाइमर हुँदैन ल विक्रमले नक्सा दिन कोटिन सक्छ ल सुरु भयो अब जज अगाडि अब रेडी भइसक्यो ल अब ल जज गर्ने ल रेडी भइसक्यो को सेलेक्ट हुनुभयो हाम्रो यो राम्रो भयो राम्रो भएको छ भने रेबिका र सन्त हुन्छ रेबिका सन्त आउनु सन्त विक्रम जज भएको पुरै पिक्चर हुनु पर्यो सन्तले झुकेर सानो हालेर तपाईँलाई कस्तो लाग्यो सिलेक्ट हुँदाखेरि कमाल हो अनि तपाईँलाई एकदम बवाल ल ठिकै छ राम्रो बनाउनु भएको तर राम्रो थियो जस ल अर्को आयो आफ्नो गर्नुले अरूको हेर्ने सेन्टर हाल्नु रेबिका सेन्टर मैले पुस ठिक छ राम्रो गुड जब एउटा भिका 4-5 वटा बनाएर त अब लिएर 7 वटा बनाउनु ठिक छ
ऊ त खत्रै हो नि वाह ल नाइस नाइस यो यस्तो गर्नु कहाँ जानु दिपेश सिजन कोही दिपेश कृषाला ल दुध ल्याउनु पर्यो एउटा तपाईँलाई कस्तो लागेर त नि अहिले अलिकति कन्फिडेन्ट होइन ल ठिक छ तपाईँलाई कस्तो लागेर सेन्टरमा हाल्नुपर्छ कि डर लाग्यो ल ठिक छ राम्रो बनाउनु भएको थियो अँ ठिक छ स्टेले यहाँनिर हालिरहेको थियो यता सेन्टरमाबाट पुस गर्नुपर्छ क्या ठिक छ राम्रो थियो ट्राई तपाईँको चिनीवालाले जित्नु पऱ्यो बिचमैबाट गोल गर्नु पऱ्यो क्या रेडी हो तपाईँहरू ल ठिक छ हाततिर चाहिँ अगाडिबाट जता गर्दा नि हुन्छ नि होइन सरी सन्तलाई हराउनु पऱ्यो मेरो स्टेजमा उनीहरू डाइनोसरै भयो नि सन्त हारेर आउनु पर्यो सन्तलाई चाहिँ हराउनु सबैका भ्याएर ल हाम्रो तिर्सरा होइन तिर्सला ठिक छ अनि कस्तो लागेको छ तपाईँलाई अब आज अहिले अहिले यो जित्दाखेरि राम्रो लागेको छ ल ठिक छ त्यसो भए अरू हामी के कहाँ हुन्छ ए तपाईँलाई चाहिँ कस्तो लागेको छ ठिक छ जस कफी राम्रो लाग्छ तपाईँको ठिक छ गुड ट्राई ल तपाईँहरू अब रेडी हो तपाईँहरू हराए पनि नरिसाउनु झगडा नगर्नु
रेडी सेन्टर है सेन्टर आउनु अरूको हेर्ने खेल्नु पछाडि गुड बिग्रियो गुड एकदम यो भइसक्यो विन हाम्रो यहाँ हुनुहुन्छ ब्रो यतापट्टि तपाईँलाई कस्तो लाग्यो त नि किस्ने हो हजुरले तपाईँलाई कस्तो लाग्यो त नि ठिक छ ल है उहाँहरूको नि आउनु लाग्यो अब आजको दिलबराबाट बिचमा प्रवीण बिचमा हामीलाई त आइहाल्छ नि गुड नसुनु जजहरूलाई गाह्रो पऱ्यो क्या हो यो ल है जजहरूमा चाहिँ डिसाइड हुनु पऱ्यो क्या ट्याक्कै ल ल 1 2 3 विनर यस्तो हुन्छ है नेक्स्ट कसको थियो यो कन्फर्म गर्नुहुन्छ अब डिसिजन राउन्ड यहाँ आउनु म्युजिक चाहिँ अलिकति त्यो नन पक्रेट गरेर Yes,
सेन्टर अब पप टिम सेन्टर गरे नि गुड फेरि ठेल्दिनु फेरि ठेल्दिनु फेरि गुड तपाईँ जित्नु कसलाई ठिकै छ अब नेक्स्ट राउन्ड पनि जित्छु भन्ने आशा राख्दछु ठिक छ बेस्ट अफ लक तपाईँलाई के भन्न जानु भन्नु कहाँ कतिसँग ए सिक्नु जाने भन्नुभयो तपाईँ चाहिँ किन हाँस्यो मलाई एकदम रमाइलो लागिरहेछ त्यो है कस्तो मजाले हाँसिरहनु हुँदो रहेछ है उहाँ रेडी हो दुवैजना रेडी हो त्यो तिमीले बोलायो मैले बताएको गुड जब जजमेन्ट गर्न गाह्रो भएको छैन है खास के भएको छैन भने हो र ल है त के भन्नुभयो ए गर्नुभयो भन्दा तपाईँ कन्टिन्युसली के अरे काम गरिरहनु भएको छ नि त्यही भएर के चाहियो भन्दा तपाईँ चाहिँ कपाल ल्याउनु भयो कपाल ठिक छ नाइस नाइस है कता हामीले रेडी हुनुभयो ल ल ल ल यहाँ हुनलाई अब सेन्टर सेन्टर नाइस बसन्ती मजाले मिक्स मजाले नाइस गुड गुड अब एउटा लास्ट माथि टक्कर आयो टक्कर आयो नाइस
तपाईँलाई सेलेक्ट हुनुभएछ हो ल ठिक छ पलिना आउनु तपाईँको राम्रो भएको थियो तर तपाईँ सेलेक्ट हुनु भएन है ठिक छ राम्रो भएको छ तर है ठिक छ म्युजिक नबजाएको हजुर के भन्नु किचनमा राम्रो हुन्छ हो भन्दा छैन गर्नु मन लाग्यो गर्नु भनेर ए होइन तपाईँलाई कुनमा कम्फर्टेबल हुन्छ चेन्ज गर्नुपर्छ भन्ने छैन त के अरे तपाईँले बनाउँदाखेरि पिक्चरहरू पनि ट्राई गर्नु के त्यो गऱ्यो भने तपाईँलाई ठ्याक्कै के अरे आफूलाई कुन चाहिँ पिक्चरले गर्दाखेरि सजिलो हुन्छ त्यो थाहा हुन्छ क्या तर अब अहिले आज चाहिँ तपाईँले पहिला जेले गरेर त्यसले गर्नु तर पछि गर्दाखेरि चाहिँ पिक्चरहरू डिफ्रेन्ट पिक्चरहरू ट्राई गर्नु कि दुईजना ल फ्यामिलीलाई नै कङ्ग्रेचुलेसन ल रेडी हो तपाईँ रेडी हो कप्टी ल कडा हाल्नु पऱ्यो ल प्रपर पुस हाल्नु त्यसलाई माथि तान्यो लाइन नाइस ल तपाईँलाई कस्तो लागेको छ नि नराम्रो नमान्नु राम्रो बनाएको छ ल अब तपाईँहरू दुईजना हो रेडी हो तपाईँहरू प्र्याक्टिस भन्दा बवाल भइरहेको छैन नि त लाते हात ब्याटरीमा कसले विक्रम बानेश्वरतिर गइसक्यो म तपाईँ बानेश्वरकै बानेश्वरको सपोर्टमा छु मैले धेरै देखेको भनेकै बानेश्वरको स्पेसहरू त्यसो भने त मासमै तपाईँहरूको क्वान्टिटी धेरै छ बिचराहरू भुटिङमै धेरै पाएन मेरो चाहिँ आज जित्ने सन्तले हार्नु पर्यो मैले सिकाए पनि खतरा हाल्नु पऱ्यो ल है विक्रम ल सन्तको कन्फिडेन्स लुज गरिदिने हो भानु भन्छ ल ठिक छ ठुलै ठिक छ ल अर्को एउटा नि हाल्दैन ल उठाउ पेपर उठाउ एउटा हाल्यो उठायो
तपाईँलाई कस्तो लागिरहेछ त आज हजुर यो प्रेसर थाहा राम्रो थियो राम्रो बनाउनु भएको थियो तपाईँले सेकेन्ड राउन्डमा है अर्को राउन्ड बाँकी छ अब तपाईँको तपाईँ सेलेक्ट हुनु भएन है तपाईँ सेलेक्ट हुनु भएन है ठिकै छ अब नेक्स्ट टाइम अब तपाईँ सेलेक्ट हुनुभयो सेलेक्ट भयो तपाईँ ए ठिक छ ल बेस्ट अफ लाग्यो तपाईँलाई बबाल हान्ने रहेछ तर हिजो अस्ति प्र्याक्टिस गरे भन्दा आज खतरा खतरा आर्ट देखिरहेको त्यही त आज राम्रो गरिरहेको रमाइलो हुन्छ ल है आयो है कस्तो लागेको छ तपाईँलाई नि ल ठिक छ ल बेस्ट अफ लगायो तपाईँको तपाईँ चाहिँ के गर्नु भएको छ ए ल ठिक छ फोन गर्नु मजाले फोन गर्नु तपाईँ के रे सबै सकिन के भयो अरे हाम्रो केटाहरूले दुबईको खतरा छ के खतरा छ ठिक छ दुबईको आठ खतरा राम्रो छ कस्तो राम्रो बनाउनु भएको है पाएले होइन कहाँ दिल्ली बजारले चित्र आउने कहाँ दिल्ली बजारले चित्र हो दिल्ली बजारले चित्र होइन तपाईँ आफै दुईचोटि हारिसक्नुभयो छोडाउन ल ठिक छ तपाईँको सेलेक्ट भएन है तपाईँको काम मिलायो तपाईँको हात अलिकति फोजिङ पनि पातलो भइसक्यो तपाईँको ठिकै छ केही छैन नाइस ट्राई अनि तपाईँलाई कस्तो लागिरहेछ नि कस्तो लागिरहेछ तपाईँलाई नि राम्रै लागिरहेछ होइन हात काम नेक्स्ट टाइम चाहिँ राम्रो ल फेरि यता है दुईजना यहाँ नभएको पो बानेश्वर
दामी बनाइदिउँ है ल ब्रो दामी बनाइदिउँ है राम्रो भएको छ प्रोटिन भयो सेन्टर है नाइस एउटा अफ नाइस नाइस बन्दै बन्दैन पातल भयो पातलो भयो तपाईँको लागि है ठिक छ म यहीँ छु राउन्डर मैले गरिसकेँ एउटा बाँकी हुन्छ वाइल्ड कार्ड नर्भस भएर नर्भस हुनुभएको छ तपाईँ हो कसै बिग्रियो कि त्यो बिग्रेकै नर्भस भएर हिजो भयो फर्स्ट राउन्ड सक्यो यस्तो गरेर जितेको नाम दिएको उनीहरूलाई फेरि चिट दिन्छु मैले सन्जी त्यसो गरेर नि हुन्छ उनीहरूलाई चिट दिँदा नि हुन्छ जितेको नाम लेखेर यस्तो गरौँ न अब जितेकोहरूलाई नाम देऊ एउटा होइन अनि फेरि के अरे त्यही नाम अनुसार अनि चिट बनाएर अनि चिट दिने अनि ठिक हुन्छ अब उनीहरूलाई फेरि अब चिट दिए हुन्छ नम्बर बनाएर यहाँ जित्ने मान्छेहरूको लिस्ट बनाउनु पऱ्यो नि पहिला होइन अब नम्बर दिनुहुन्छ नम्बर दिनुहुन्छ नम्बर बसन्तीलाई चिट देऊ हाम्रो यता ल है के हो यो के अरे नम्बर हो कि नाम नम्बर हो नि त फेरि भेट्ने यसरी वानदेखि उयोसम्म होइन जसलाई जति नपर्ने गर्नु सक्छ अनि नम्बर यहाँ चाहिन्छ नि त्यही हो एउटा नम्बर यहाँ लेख्छ वानदेखिबाट 11 होइन ल एकछिन साइलेन्ट ल एकजनाको चाहिँ वाइल्ड कार्ड पर्छ है जो पनि हुनसक्छ उसले कोहीसँग भिड्नु परेन ऊ टाढे के भयो त सेकेन्ड राउन्डमा है ल ल कप क्लिन भइसक्यो सबै फर्स्टमा कप क्लिन गर्नु ल कसलाई रहेछ अमर सरलाई नि त बवाल यसपालि चाहिँ भिडियो त बवाल भइरहेछ है त्यही त दुईचोटि उसले जित्यो नि दिल्ली बजारले जित्यो नि तपाईँले जितेछ नि यहाँनिर अब जिताउँछ यो पालि जित्दैछ हो यो पालि जित्दैछ नआउनु यार त्यहाँ डह्रो हान्ने रहेछ यो बानेश्वर यो बानेश्वर यो बानेश्वर यो बानेश्वर 6-5 हो कि 6-5 है हाम्रो छ अहिलेसम्म दिल्ली बजार 6 जना चाहिँ तपाईँको धेरै थियो नि त है दिल्ली बजार र बानेश्वरको छ दिल्ली बजारले चाहिँ मलाई वाइल्ड कार्ड चाहिँ को पर्ला
भइरहेछ क्या वाइल्ड कार्ड अघि हारेकोहरूमा होइन सबैजनाले अँ। त्यहाँ कतिवटा छ त्यसमा एकजनाको राम्रो यहाँ कतिवटा छ चिट 14वटा चाहिएको कतिवटा चिट 13 जना हो एकजना थपिनु पर्यो पहिला यस्तो गर उहाँहरूलाई पहिला छिट्दियो वाइल्ड छोडिदियो अहिले पहिला उहाँहरूलाई छिट्यो अनि के अरे बाँकीलाई अनि त्यसपछि फेरि अब चिट बनाएर चाहिँ हुन्छ होइन जसलाई सिङ्गल नम्बर पर्छ उही वाइल्ड कार्ड भयो नि होइन जम्मा 14वटा नम्बर छ 1 देखि 7 सम्म नम्बर छ है जसलाई सिङ्गल नम्बर पर्छ उसको अपोनेन्ट पर्दैन ऊ वाइल्ड कार्ड है डन सबैलाई ठिक छ डिसिजन पर्फर्मेन्स हेरेर त हामी सबको राम्रो थियो नि होइन नेक्स्ट ल सुरु गरौँ नेक्स्ट बसन्तीलाई दियो पहिला बसन्ती नेक्स्ट 3 नेक्स्ट कसको नाम भन्नु त कृषला यतापट्टि 7 पलिनालाई दियो नेक्स्ट यता 3 विद्वान यता 6 वाउ नेक्स्ट सुशान्त शशाङ्क सुशान्त 9 मन्जु 4 मन्जु 4 बिना नेक्स्ट को अब दोहोरिन्छ 6 जित्नै पर्छ आकाश हामी पक्का भयो नेक्स्ट आयु लकी मान्छेको होला त जसको अपोनेन्ट 1 दिवाचन नेता दिवाचनले बाँकी छ ल विक्रम चाहिँ के भयो त अब वाइल्ड कार्ड भयो क्या बुझ्नुभयो ल
कार्ड वाइल्ड कार्ड ल ठिक छ तपाईँ हो वाइल्ड कार्ड ए ल ठिक छ ल आयु र दिवासन हजुर के भयो अरे यसो सिकाएर पनि ए यसमा जित्नुपर्ने ठिक छ ठिक छ कसले जित्ला चाहिँ यहाँ कसको चेयर हेरेर चाहिँ हेर्नु पर्यो कसले जित्ला भन्नु नर्भस भइरहेछ सबजना सुब्लाएर बसेर नि त्यहाँनिर वाउ लास्ट वन सन्तला हराउने खालको यार यो त सन्तला हराउने खालको सेन्टर सेन्टर आयो अब कति हो भयो सेन्टर बाबा पुस नाइस ठिक छ ठिक छ ल खोइ तपाईँ त ताली बजाउने होइन नि रेडी 1 2 3 गो कसले खान्थ्यो है बसन्ती र पलिना के भयो रमन अब मैले चाहिँ कतिवटा चिट बनाउनु पर्यो हजुर कतिवटा चिट बनाउनु पर्यो मजाले निस्किन्छ अब तिनवटा ए भनेपछि ए त्यसो गर्नु चाहिँ अघि नहारेको सबैजनामा के अरे एउटा चिज दिने अनि एउटा के अरे बिजोडी राख्ने अनि त्यहाँबाट चाहिँ बरु एउटा गरेर के अरे गरेर भन्थ्यो क्या बुझ्यो मैले भने अघि हारेकोहरूमा फेरि एकजनाले चान्स पाएँ नि कस्तो लगाएको अब त्यही त्यसमा चाहिँ एउटा चाहिँ के गर्नु त्यो एउटा चाहिँ के अरे उसँग भिडाउनु पनि खासमा एउटा चाहिँ जेरो नम्बर त्यो जेरोले चाहिँ भिड्न पाएन अघि त्यही गर्नु पनि वाइल्ड कार्ड भन्दा तर ठिकै छ छजना विक्रमसँग भिड्ने एकजना खोज्नु पऱ्यो क्या होइन त्यही त कि त अब यही अहिले ग्रुपबाट खोज्नु पऱ्यो कि त अहिले पाँचजना निस्किन्छ अहिले हो त्यो हुनु ठिकै छ छजनाबाट चाहिँ तिनजना मात्रै निस्किन्छ त्यो भिड्नै मिलेको त्यही त कि त विक्रम सिधै विनर भयो नि त ए रेडी भएको छैन ए को हुनुपर्छ क्या तिम्रो के अरे आठजना हुनुपर्ने खासमा होइन किन नकआउटमा त के अरे 8 4 2 त्यसरी हुने हो नि त
केही छैन अहिले फेरि उ गर्ने अब अहिले हारेको छ नि योबाट अनि फेरि के अरे उनीहरूबाट सेलेक्ट गर्ने वाइल्ड कार्ड फेरि पायो त्यहाँबाट नि फर्स्ट राउन्ड त कम्प्लिट गरेर फेरि यस्तो भयो क्या सन्देश 6 जना निस्किने भयो भिडाउनै अप्ठ्यारो अर्को एकजना What is this? You okay? Bubbles ki aako yo. ल चुज गर्नु ल रेडी 1 2 3 गो यो ल ठिकै छ के छैन हजुर होइन त्यस्तो खतम छैन ठिकै खतम हो सातजनाबाट आउँछ अनि अब यो लास्टमा विक्रम कृष्ण विद्वान र सुशान्त आकाश र के अरे तपाईँलाई आकाश र विक्रम दिल्ली बजार है सन्तरा सन्त कमान सन्त के भन्नु भएको सन्तको एक्सप्रेसो पिचर सबै मिलाउनुपर्छ कि सन्तलाई ए एक्सप्रेसो ए ठिक छ कसको हो दुईजना खतरा छ दुईजना ल दुईजना कडा जसले कि तिमी भाइ
दामी हाल्दै त सन्त दामी अझै एउटा हाले उठाए लाइन नाइस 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 ल ल ल ल दामी राम्रो गर्नुभएको छ राम्रो राम्रो छ ल ल ल ल आए आए फुटेकोमा यार अलैँची वाउ नाइस 2 3 4 फिनिश भयो त के भनेको होइन उसको ऊ छैन बेस बनाएको छैन कि ऊ बाङ्गो छ क्या होइन ठिकै छ बसन्ती के भएर हाले नाइस नाइस अब चाहिँ दिल्ली बजारको बाटो छ क्या है राम्रो खोज्नु नाइस अर्को चाहिँ उठाउनु Good, good, good. तपाईँको पोखेर कस्तो राम्रो भयो यता है तपाईँले हो ल नेक्स्ट लाग्यो नेक्स्ट राउन्डको लागि लाइनिङ माथिबाट के भनेको ओभरअल त्यही त सबैजना राम्रो छ तपाईँ थाक्नुभयो अझै बाँकी छ स्योर जितिन्छ के हो हजुर के भयो भन्नुभयो उहाँको पोखेर हो राम्रो भयो त पोखे तपाईँको ठिकै छ कोच गरेर
मलाई छोड्नै बाटो छिटो सेकर ट्याप गर्दा फ्रिजमा अर्कै दिने डबल क्लोज गर्न मिल्दैन हाम्रो जजहरूको डिसाइड अघि नै भएको थियो त्यसलाई खाना अलि कुल भएर गर्नु आनन्दले गर्नु यो त क्यापेसिटी जस्तो लाग्यो अल्छी लाग्यो तपाईँलाई हो ठिक छ ठिक छ एकछिन पाउनु त यसो गर्नु पर्यो अब है यहाँ सुन्नु ल वाइल्ड कार्ड जुन विक्रम छ नि हाम्रो सानो सुन्नु बोल्नु पर्यो वाइल्ड कार्ड जुन विक्रम छ नि अघि हारेकोहरूमा सबैलाई चिट दिन्छ जस्तै रोशन दिपेश कोमु सबैले चिट दिने त्यहाँ मध्ये एकजना वाइल्ड पर्छ कसको लक है कसको लक ल है कसको अब तपाईँहरूको चान्स यही बस्नु दिपेश दिपेश तपाईँले अरूले खोल्न सक्छ यता सम्झौता नगर्नु है Revita, अनुसार अनिसा लास्टमा हो लिँदै जाने त्यसपछि तारा
खोइ तारा को तारा अनि विनोद है सबैले चान्स पाएको हो तर के है त्यसको फोटो 7वटा 6वटा खाली हो अब कतिजना भयो अब 4 जना भयो होइन कतिजना भयो ए 8 जना हुनुपर्छ 8 जना हुनुपर्छ है टोटल अर्कोचोटि त्यस्तो गर्नुपर्छ 1 2 3 4 5 6 7 नो कपी त्यही टोटल 8 जना हुनुपर्छ नगर्नु खाजा खाँदै गर्नु न कविता बन्द हो साह्रै दुईजना वाइल्ड हो वाइल्ड कार्ड ल आयो है दुईजनाको राम्रो छ ल रेडी 1 2 3 गो खोइ त तपाईँलाई कुन भन्ने रेडी 1 2 3 ल दुबईको दामी थियो दुबईको दामी थियो अब सक्नु लागिसक्यो अब के अरे तपाईँको विनर हुन्छ अनि विनरले सब यहाँनिर सफा गर्छ अनि जान्छ अब पहिला यता छिट अब यहाँ मध्ये हारेको हाम्रो चिप सन्तरी हारेको छ
लक ए कहिले रेडी हो यो ल भयो पलिनालाई दियो फर्स्टमा उहाँलाई कति नम्बर खोल्ने क्रिसालालाई छोडिदियो यता सुसान बिनालाई बिना त यहाँ जितेकै छ नि यही छ नि मलाई गर्न दिनु क्या छोड्नु आकाशलाई आकाशलाई 1 घन्टा 6 मिनट ठिकै छ अल्छी नमानिकन हेरौँ गाई रमाइलो भइरहेछ अल्छी नमानिकन है रमाइलो भइरहेछ अब यहाँ एउटा अबेर चाहियो अनि ठिक हुन्छ बल्ल एकछिन सुन्नु ल एकछिन म्युजिक सानो बोल्नु पऱ्यो साथी गयो सुन्नु ल साइलेन्ट एकछिन साइलेन्ट अघि हारेको बसन्तीलाई देऊ वाइल्ड कार्ड पर्न सक्छ यहाँ आएर बस्नु लिएर नखोल्नु एल्सन यतै आउनु पर्यो विद्वान मन्जु चान्सेस हाई छ सन्त अयु ल क्वार्टर फाइनल है अब यो क्वार्टर फाइनल पुग्यो जस्तो क्वार्टर फाइनल पुग्यो होइन क्वार्टर हो क्वार्टर अब भाइ छिर्दैन है पलिना र बिनु ल अब भाइ सुन्नुलाई एकचोटि ब्रदिङ बिग्रियो भने फेरि गर्न पाइँदैन ब्रदिङ बिग्रियो भने फेरि गर्न पाइँदैन ल ग्यारेन्टी के हुँदैन हामी डाइरेक्ट गर्न पाइन्छ तर सिधै हार्यो कति बिग्रियो गर्न पाइन्छ तर सिधै हार्यो
तनाव भइसक्यो सन्तले हारेर पनि मलाई खासै अब बस्नै मन छैन मोमो खान्छ सन्त तल ओम भेज मोमो के काम अब अरू हेर अघि आफै हार्नुपर्छ भन्ने है आउँछ क्या युट्युबमा होइन युट्युबमा यो भिडियो हामीले हाल्दाखेरि यो जस्तो भिडियो अनि राख्नुपर्छ नि त नि त्यो राख्नु लाग्यो नि तपाईँले उसमा भने के अरे उसमा पेन ड्राइभ अथवा के लिएर आउनु त्यसमा सजिलो हुन्छ क्या कस्तो ठुलो फाइल हुन्छ अनि बनाउनु ल म उसमा के अरे युट्युबमा हाल्छु अनि त्यहाँबाट हेर्नु न लिनु न त्यहाँबाट के को लाग्छ सबैले सिकिरहेको हो सबैले सिकिरहेको नि बाय आनन्दले अब लास्ट नाइस के रे नाइस ट्राई तपाईँ साइलेन्ट बस्नु भए चान्स पाउनु भयो तपाईँले फर्स्टमा आउनु भयो सेकेन्डमा चान्स त पाउनु भएको थियो ए त्यही त त्यो उता चान्स त थियो तर लक चस्मा लाउनु लाग्यो सारङ्गी होइन तपाईँ तपाईँसँग ड्रिङ गर्नु भएको छ उहाँहरू
गुड त्यसको पछाडि बाबा खेल्नु उता पनि चेयर खोइ त त्यसको पछाडि एउटा हो नाइस कफी स्टेट जज रेडी 1 2 3 गो तर पनि त्यही हो कस्तो टाइम लाग्यो है कस्तो राम्रो लाग्यो तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ पोखिने प्रब्लम हुँदो रहेछ कि अलिकति अहिले पनि पोखेर थाहा छ त्यो अब चाहिँ के अरे अलिकति कप चाहिँ उ गर्नु है तपाईँको नपोखिने गरी गर्नु क्या अहिले पनि उहाँको पोख्ने प्रब्लम त्यो कपमा अलिकति ध्यान दिनु क्या आफ्नो हेरेर से गरे कपडा ठेल्यो अझै एउटा ठेल्यो दामे ल यतापट्टि अब यो भर्सेस यो भर्सेस विनोद भर्सेस सेमिफाइनल है सेमिफाइनल ल सेमिफाइनल है अब ल सेमिफाइनल है सेमिफाइनल जित्नु पर्यो है यहाँ तीनजना अमर विद्वानलाई बनाइरहेको मान्छेले अझै एउटा ठेल्यो सिधा उठाएर लाइन है सिधा उठायो लाइन दामी यसले
तपाईँहरू त्यो टिचरहरू त्यसो गर्ने तपाईँ फाइनल है कस्तो लाग्छ तपाईँलाई हो ल ठिक छ ल अब यहाँ जसले यसको पछाडि हान्नु गुड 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 फेरि एउटा हान्नु माथि तान्नु लाइनिङ दुईटा डिस्कस गर्न पाएन डाइरेक्ट यतै अनलाइन नहेरिकन एक घन्टाकै अनलाइन दुईजनाले केही रिजन दिनुपर्छ किन छान्यो भनेर पर्दैन नि है पर्छ तपाईँलाई कस्तो लागेको छ आज फाइनलमा पुगेर हजुर रमाइलो भइरहेछ ल ठिक छ अब हाम्रो दुईजना फाइनलिस्टहरू हुन्छ यहाँनिर है ल दुईजना फाइनलिस्टहरू उहाँ तपाईँको के नाम भन्नुभएको विद्वान तपाईँको नाम सुसाङ भन्नुभयो सुसाङ ल ठिक छ सुसाङ र यहाँनिर विद्वानको फाइनल घुम्न लगाइरहेछ है हाम्रो त्यो तिनजना लानु पर्यो ल ट्रफी उचाल्नु भयो ट्रफी रेडी ल आजसम्म मान्छेले ट्रफी उचाल्न पाएको छैन हेरौँ नेपाली बजारकै हो अघिको जस्तै है सेम विद्वान बिट त गरे ल फाइनल ल फाइनल है अब फाइनल आनन्द लिलमा बबाल हुनु पर्यो यतिकै जित्यो त्यसको पछाडि माथि तान्यो लाइनिङ फाइनलको
फाइनलको दुखेछ फाइनलको वाउ डिस्कस गर्न पाइँदैन ल अब सुन्दै सुन्नु जितेको मान्छेले भाडा एकछिन है सुन्नुलाई एकचोटि जस्ट आजको लाइक पर्फर्मेन्स भनेको चाहिँ कम्पिटेटिभ भन्दा पनि काइन्ड अफ अलिकति कन्फिडेन्टली बुस्ट हुनको लागि मात्र हो होइन तर ओभरअल सबैको पर्फर्मेन्स एकदम बवाल थियो है किनभने अब नर्भस भएर अलिअलि फ्रदिङ त बिग्रि नै हाल्छ होइन अलिकति क्राउडमा तर ओभरअल सबैजना कन्फिडेन्ट नै छ अब त्यो भइसकेपछि भोलि अलिकति झन् बुस्टअप हुन्छ क्या है बुझ्नु भयो ल मेरो भने कङ्ग्रेचुलेसन यार फर्स्ट ल है कङ्ग्रेचुलेसन सबैजनालाई सबैजनाको कन्फिडेन्ट बढाएरै थियो होइन अर्को भनेको रिफ्रस चाहिँ गर्नु भएन बुकले गरेको थियो त्यो भनेको चाहिँ फेरि कन्फिडेन्ट लुज हुन्छ क्या है अब मेन भनेको इन्जोय ल कहिले बानेश्वर ब्रान्च होइन विनर फर्स्ट टाइम जित्दा मलाई मजा लाग्यो ल सबैजनालाई थ्याङ्क यू है सबैजनालाई धन्यवाद यो भिडियो इन्जोय गरिदिनु भएकोमा ल थ्याङ्क यू